हेलो एभ्रिवान, वेलकम ब्याक टु सुशान्तसँग ब्लग। होप हजुरहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। अनि न्यू डे न्यू ब्लग है। इफ हजुरहरूले चाहिँ मेरो भिडियो भर्खर हेर्दै हुनुहुन्छ भने इट्स मी सुशान्तसँग है। करेन्टली म चाहिँ अहिले बुसानमा छु, बुसान साउथ कोरिया। अनि आई एम ए स्टुडेन्ट हियर है। अनि मैले चाहिँ युट्युबमा मेरो कन्टेन्टहरू भनेको चाहिँ नर्मल्ली मोटर भ्लगिङ गरिरहेको छु है। सो मलाई साथ सपोर्ट गरिदिनु होला। अनि यस्तै इन्जोय, बी ह्याप्पी होइन, स्टे कुल, स्टे ह्याप्पी एन्ड स्टे लभिङ सुशान्तसँग ब्लग है। अनि आज म यो भिडियोको अन्तिमसम्म चाहिँ केही इन्फर्मेटिभ कुराहरू पनि गर्छु होला। सो भिडियोलाई मिस नगर्नु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले बाटोमा भेट्छु है त। यता लास्ट कन्स्ट्रक्सन भइरहेछ क्या, सब नयाँ घरहरू होइन, अनि त्यही भएर चाहिँ लास्ट उयो भइदिएको क्या, जाम टाइपको भइदिएर। आमा बाटो त सो के छ हजुरहरूको खबर है? मेरो त सबै ठिकै छ, ठिकै छ भनौँ, चलिरहेको छ। यो जुन चाहिँ माथिको छ नि बाटो, यो माथिको बाटो, यहाँ चाहिँ बाइकहरू जान पाउँदैन क्या। अब यहाँ चाहिँ कोरियामा चाहिँ अब नयाँ नयाँमा त केही पनि थाहा हुँदैन होइन, कप्स हिँडिरहेको रहेछ। नयाँ नयाँ ठाउँमा त केही पनि थाहा हुँदैन, तर अलि बस्दै गइसकेपछि जस थाहा हुन्छ क्या कुन बाटोमा बाइकहरू जान पाउँदैन। नर्मली त भाषा आउँदैन भने पनि साइन नै देखाएको हुन्छ नि त, बाइकमा चाहिँ क्रस देखाइदिएको हुन्छ, तर त्यो पनि थाहा हुँदैन नि त सुरु सुरुमा, त्यही भएर। अनि इफ हजुरहरू चाहिँ बुसान अब क्योङसँग एरियातिर हुनुहुन्छ भने चाहिँ लाइसेन्स निकाल्ने ठाउँ यहीँ माथि हो है, यहाँबाट 2 मिनट। इफ यो ठाउँ याद छ भने बुसानमा बसेकोहरूलाई थाहा हुन्छ नि त, भन्नाले यो एरियामा यो पुल जस्तो ठाउँ यो याद छ भने ठ्याक्कै यहाँबाट 200 मिटर अगाडि मात्रै छ है, लेफ्ट साइडमा, ए राइट साइडमा यहाँबाट। मलाई सबभन्दा बफाल चाहिँ ट्राफिक पनि बस्नु परेको छैन होइन, टक टक लाइटको पालना गराएको छ, जेब्रा क्रसिङबाट सुई सुई मान्छे गएको छ होइन। यस यत्तिको हुन चाहिँ हाम्रो नेपालमा चाहिँ अब हाम्रो जेनेरेसन भन्दा नि अब हाम्रो छोराछोरीको जेनेरेसन लाग्ला क्या होइन त। त्यो पनि इफ हामी हाम्रो जेनेरेसनकोले चाहिँ अब नियम कानुन माल्यो भने त अब हामीले गरेको चाहिँ अब हाम्रो बच्चा बच्ची अथवा हाम्रो हुन्छ नि अप स्प्रिङले देख्छ नि त, त्यही भएर। यत्तिको हुन त नेपाललाई धेरै टाइम लाग्छ, एक डिकेड जस्तो लाग्छ लाग्न त होइन। कोरिया त अनि फेरि के अरे म्यास छ, कोरिया त अनि वर्ल्डकै नम्बर फर्स्ट कन्ट्री हो क्या अरे नि त, अनि सिसिटिभी क्यामेरा बढी भएको देश क्या, कोरियालाई चलाएकै सिसिटिभी क्यामेराले भनेर जस्तो क्या, साँच्ची नै। जहाँ गए पनि सिसिटिभी हो क्या। यो बाटो चाहिँ हल्का अलि उयो छ क्या, आमा कति उयो आएको छ त गाडी। यो बाटोमा चाहिँ नर्मल्ली यो ठुल्ठुलो ट्रकहरू, यो मालदार गाडी भन्छ नि, माल बोक्ने गाडी भन्छ नि, माल सामान बोक्ने गाडी टाइपको पनि बढी हिँड्छ क्या। खर त खुलेछ भनेपछि मैले अझ यहाँ लास्टै धेरै कुर्नु पर्दा छ्या। ए
यत्रो यत्रो मालदार गाडी क्या कत्रो ठेक्पे भन्छ नि हो यस्तै टक ट्रक भन्ने है ठेक्पेमा काम गर्ने भनेको ठ्याक्कै यत्रो ट्रक भर्ने हो मस्त स्टुडेन्टहरू कोरिया आउने बित्तिकै अहिले चाहिँ भर्खर कलेज सक्यो क्लास सक्यो चिसो चिसो हुन थालेछ बिहान बेलुका चाहिँ दिउँसो चाहिँ घामले गर्मी नै छ है त्यही भएर हल्का अब चाहिँ विन्टर लाग्न थाल्यो कोरियामा पनि अब विन्टरमा चाहिँ बाइक चलाउन लास ल्याङ हुन्छ है बाइक चलाउन प्लस रेडी हुनै ल्याङ हुन्छ क्या पाँच छवटा लुगा लाउनु पऱ्यो अहिले समरमा त खलात खुलुत उठ्यो कट्टु सट्टु लाग्यो हिँड्यो है रहेछ लक्की भयो नि त तिमी कता ओर्लिने कता ओर्लिने तिमी है त अब अर्को सोमबार भेटौँला ल कपाल काट्नुपर्ने है मैले अस्ति नको भिडियो हालेको थिएँ नि त्यो दिन चाहिँ काहीँ पनि कपाल काट्न पाएन जस रिजर्भेसन नगरेर भनेर त्यहाँबाट मैले काटेकै छैन क्या रिस उठेरै भनौँ होइन त्यही भएर अब कपाल काट्नुपर्ने कपाल पनि काटेँ होइन आज अघि दिउँसै क्लास गएको फर्किँदा बेलुका भयो है यस्तो झ्याउ लाग्ने गरी पढाएर बुढोहरूले है फेरि कोरियाको पढाइ चाहिँ त्यस्तै हुन्छ क्या नर्मल्ली कोरियन प्रोफेसर भए पनि इङ्ग्लिस हल्का फ्लुएन्ट बोल्दैन नि त अनि के बोल्छ के बोल्छ आफै आफै पढायो कि हामीलाई पढा टाइपकै भन्ने होइन
अनि हाई हाई आएर कहिले छोड्छ भन्छु, छोड्दै छोड्दैन, गाह्रो छ पढ्न पनि होइन। अब नेपालको पढाइ जस्तो त हुँदैन कि, चिले हुन्छ है त्यो, अब बालै छैन भने जस्तो एटेन्डेन्स पुऱ्याइदिए सक्यो भने जस्तै होइन। अनि जाडो जाडो लाग्न थालेछ, त्यही हो, अरू त यस्तै नै छ है। नयाँ नयाँ भाइ बहिनीहरू आउने चाहिँ कोरियामा चाहिँ आजकल धेरै भिड भइरहेछ, आएर डिप्रेसनमा पर्नुभन्दा चाहिँ अगाडि नै बरु भाषा साझा सिकेर होइन, किनभने अब भाषा नआउने भाषा इङ्ग्लिस नचल्ने भएपछि त यहाँ त लाटो जस्तै त भयो नि होइन त। अनि बरु त्यस्तो लाटो भएर बस्नुभन्दा चाहिँ नेपालमा हुँदा त लाग्दैन, वहीँ गएर जे होला होला जस्तो लाग्छ कि, तर नेपालमा टाइम नै हुँदा बरु युट्युबबाटै अलिअलि बेसिक भाषा सिक्ने हो कि होइन, जस कोरियै आउँछु भनेर फिक्स गरेपछि चाहिँ भाषा सिकेर आएको राम्रो है। किनभने यहाँ आएर जबको लागि मात्र होइन कि, इच एन्ड एभ्री कुरा यहाँ डे टु डे सर्भाइभ गर्नेकै लागि पनि त भाषा चाहियो नि त होइन। अनि त्यसपछि त जब आउँछ, त्यसको लागि पनि सबमा हेल्प गर्छ है, इफ भाषा छैन भने अब गाह्रो हुन्छ। त्यही अब आजको लागि यति नै है, म अब नेक्स्ट भिडियोमा फेरि आउँछु है। सो इफ यु लाइक माई हुन्छ नि भिडियो, लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। यस्तै छ अब विदेशमा होइन, काम गयो, पढ्यो, पढाए जस्तो गऱ्यो भनौँ न, के पढ्यो भन्दा होइन, आयो घर आयो अनि एडिट सिडिट गऱ्यो टाइम भएको बेला। त्यही सी यु इन नेक्स्ट विक है, स्टे कुल स्टे ह्याप्पी है, त बाई बाई, टेक केयर।